नमस्कार साथीहरू, आज तपाईँहरूको लागि मैले एउटा अरिङ्गाल पकाउने विधि, यानि कि हाम्रो गाउँघरतिर अरिङ्गालको पकाउने तरिका सिकाउँदैछु। यो मेरो स्टाइल हो, आफ्नै स्टाइल हुनसक्छ है साथीहरू। यो चाहिँ मैले फ्राई त्यत्तिकै तेल नराखिनँ, तावामा, सुक्खा तावामा मैले चाहिँ यो माउहरूलाई चाहिँ भुट्दैछु, किनकि यसको यो पखेटा अनि खुट्टाहरू चाहिँ अलिकता त्यो गयो भने चाहिँ अलिक मिठो हुँदो रहेछ। अनि यो गरिसकेपछि चाहिँ अलिक तेलमा भुट्दाखेरि अलिक खाना पनि झुरुमझुरुम हुँदो रहेछ। यो चाहिँ अब त्यो भुटिसकेपछि मैले तेल राख्दैछु, अनि तेल चाहिँ अलिकता धेरै नै राख्नुपर्छ यो अरिङ्गालको लागि, होइन। मैले आधा लिटर र अझै आधा लिटरको आधा पनि राखिसकेको छु, यो चाहिँ आधा लिटर हो। अनि यसरी तेल फेरि नपुगेर मैले थपेँ, होइन। यो चाहिँ तपाईँहरूले आफ्नो तरिका हुन्छ है। यो चाहिँ मैले पछिबाट चाहिँ यो आगोमा चाहिँ पकाउनु, पहिला ग्यासमा गर्थेँ, अनि आगोमा चाहिँ अलिक मकै पोल्दै अनि त्यसो अरिङ्गाल राख्दै यसरी तेलमा सर, पहिला किराहरू चाहिँ यो चाहिँ बच्चाहरू चाहिँ यसरी भुटेँ, होइन। त्यसै चाहिँ अझै मजाले यसलाई चलाउने सकेसम्म यो चलाइराख्नुपर्छ, किनकि डर छ, होइन। त्यस कारणले गर्दाखेरि, डढ्ने कारणले गर्दाखेरि यो अनि चलाउनुपर्छ। अनि त्यसपछि मैले अलिकता हल्का रातो भइसकेपछि चाहिँ यसरी खन्याउने, होइन, अनि मजाले चलाउने, यसलाई चलाइराख्नुपर्छ है अरिङ्गाल चाहिँ। अनि त्यसपछि मैले फेरि यसमा चाहिँ खासै त्यो पिसेको मसालाहरू चाहिँ राख्नु पर्दैन, यसमा धुलो मसालाहरू राख्ने, किनकि डर छ यसमा। अनि यसपछि यो मैले मिक्स मसला थियो, एउटा त्यो जिरा धनियाँको मसला थियो, अनि यो चाहिँ राखेँ मजाले। तेल पनि धेरै चाहिँ थियो, अनि अरिङ्गाल पनि जियोस् थियो धेरै चाहिँ, अन्दले चलाउँदै। अनि यसमा चाहिँ चुक राख्ने, त्यो टमाटर हामीले अमिलको लागि चुक राखि, के अरे टमाटर राखिन्छ धेरै जस्तो, तर यसमा चाहिँ चुक राख्दा चाहिँ एकदम बेस्ट है, नभए कागती राखे पनि भइहाल्यो। अनि नुन राखेँ, लास्टमा चाहिँ मैले लसुन, लसुन राख्दाखेरि अलिक महँगो बसाउँछ। त्यसपछि अब लगभग रेडी भयो है साथीहरू, ल अब चाहिँ।